Plurals अथवा बहुवचन बनाउने साधारण तरिका नाम वा संज्ञाको अन्त्यमा स्वर vowel letters a, e, I, o, u अथवा Portuguese pronunciation a, e, i, a, u आउँछ भने सामान्यतया यस जोडेर बहुवचन बनाउन सकिन्छ जस्तै livro, livros, cama, camas, cidade, cidades. यदि नाम वा संज्ञाको अन्त्यमा यस z र y अथवा Portuguese pronunciation यस z र इप्सिलोन आएमा अन्तिम अक्षरमा जोड दिइन्छ भने इस जोडेर बहुवचन बनाउन सकिन्छ जस्तै português, portugueses, nariz, narizes, flor, flores. यहाँ नोट गर्नुपर्ने कुरा शब्दलाई बहुवचन बनाउँदा यसको साथमा आर्टिकल्स र विशेषण एडजेक्टिभ्सहरूलाई पनि परिवर्तन गर्न बिर्सिनु हुँदैन नाम वा संज्ञाको अन्त्यमा आल आउँछ भने सामान्यतया आइस जोडेर बहुवचन बनाउन सकिन्छ जस्तै प्रोफेसनल प्रोफेसनाइज जर्नल जर्नाइज कृपया यो भिडियो हेरिसकेपछि लाइक तथा सब्स्क्राइब गर्न नबिर्सिनुहोला